नमस्कार साथीहरु, तपाईहरुले म मेरो शेयर एप्लिकेसन और मेरो शेयर कसरी चलाउँछन् त्यसको बारेमा म तपाईलाई यो भिडियो मार्फत भन्दैछु। साथीहरु, फर्स्टमा तपाईले मेरो शेयरमा गुगलमा जानुस् र मेरो शेयर क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यस्तो पेज देख्न पाउनुहुन्छ। यसपछि तपाईले मेरो शेयरको फर्स्टमा छ डिपोजिटरी पार्टिसिपेन्ट और डिपोजिटरी पार्टिसिपेन्ट भन्छ यसलाई चाहिँ। फर्स्टमा तपाईले जुनबाट डिमेट अकाउन्ट खोल्नु भएको त्यसको दिनुहोस्, जस्तो कि मेरो नोबेलबाट हो। मैले नोबेल थिचे, त्यसपछि नोबेलले तपाईको जुन डिमेट खोल्दाखेरि तपाईको युजर अकाउन्ट र पासवर्ड दिन्छ, त्यसलाई यहाँ लगइन गर्नुहोस्। त्यसपछि तपाईको आफ्नो पासवर्ड पनि डाल्नु होला। त्यसपछि कम्प्लिटली यस्तो पेज आउँछ तपाईको कम्प्लिटली यस्तो पेज आउँछ। फर्स्टमा ड्याशबोर्ड भन्ने हुन्छ। ड्याशबोर्डको मतलब चाहिँ के हुने, केही सूचनाहरू केही आएको छ भने चाहिँ तपाईको डाइरेक्ट ड्याशबोर्डमा आउँछ। जस्तो कि तपाईको मेरो शेयर रिन्युअल गर्नुपर्ने छ भने सिधै ड्याशबोर्डमा आउनु पो हैन। तर अहिले चाहिँ ड्याशबोर्डमा के आएको छ भने एनएमबी नेपाल बङ्गलादेश बैंक शेयर होल्डर ड्यू टु मर्जर कर्पोरेसन एक्सन सेट अप बाइ द आरटीए भनेको नेपाल राष्ट्र बैंक र नोबेल बैंकको जुन मर्जर भएको छ त्यो चाहिँ 100:43 भनेको यदि तपाईसँग एनडीबी बैंकको शेयर छ भने तपाईले 100 कि त छ भने चाहिँ तपाईले 43 कि त चाहिँ नोबेल बैंकको शेयर पाउनुहुन्छ भनेर भने हो। यो चाहिँ कुनै सूचनाहरू छ भने सिधै ड्याशबोर्डमा आउँछ। यो नै हो ड्याशबोर्डको मतलब। त्यसपछि भयो माई डिटेलमा चाहिँ तपाईको पर्सनल डिटेल के छ सबै कुरा चाहिँ फर्स्टमा माई डिटेल हुन्छ। त्यसपछि चाहिँ माई शेयर, जस्तो कि माई शेयरमा चाहिँ तपाईसँग कुन शेयरहरू छन् हैन, तपाईसँग कुन स्टकहरू तपाईसँग छ त्यसको बारेमा यहाँ हुन्छ। त्यसपछि आयो माई ट्रान्जेक्सन, तपाईको ट्रान्जेक्सन कहिले गर्नुभएको छ, जस्तो कि मेरो यहाँ चाहिँ तपाईहरुले डेटको रेन्ज अनुसार पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कि मेरो ट्रान्जेक्सन हेर्नु होला। मेरो ट्रान्जेक्सन यस्तो छ। ट्रान्जेक्सन तपाईले जुन बेला गर्नुभएको छ त्यसको ट्रान्जेक्सनको लिस्ट यसरी तपाईले मजाले पाउन सक्नुहुन्छ। तपाईले सुरुदेखि नै मजाले पाउनुहुन्छ। त्यसपछि तपाईको यो माई पोर्टफोलियो भनेको तपाईको पोर्टफोलियो कति छ त्यसको बारेमा तपाईले पोर्टफोलियोको बारेमा पाउनुहुन्छ। र पोर्टफोलियोमा तपाईको कुनैसँग पोर्टफोलियो छ भने पोर्टफोलियो पाउनुहुन्छ र पोर्टफोलियो पाउनुहुन्न छैन भने त केही पनि डिटेल पाउनुहुन्न। त्यसपछि चाहिँ माई फ्लेट शेयर डिटेल, यो चाहिँ तपाईको जब यो शेयर तपाईले बेच्नुहुन्छ त्यसपछि तपाईको कुनै पनि शेयर तपाईको अड्केको छ भने त्यसपछि पाउनुहुन्छ। त्यसपछि भयो माई बैंक रिक्वेस्ट भनेको तपाईले कुनै बैंकमा चाहिँ क्याश डिभिडेन्डको लागि कुनै बैंकले चाहिँ निश्चित बैंकले तोकिया हुन्छ। त्यो बेला चाहिँ तपाईले मेरो बैंकको लागि चेन्ज गरिदिनुहोस् भनेर तपाईले त्यो गर्न सक्नुहुन्छ। मजाले क्याश डिभिडेन्डको लागि चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। जस्तो कि यो मेरो भयो। त्यसपछि आजको ठुलो महत्त्वपूर्ण सेगमेन्टको म गएँ। जस्तो कि महत्त्वपूर्ण सेगमेन्टमा तपाईको कुनै पनि आइपीओ पर्यो र परेन र आइपीओ कसरी भर्ने यो सबै यही सेगमेन्ट हो। जस्तो कि माई एसपमा गएर तपाईले आज जस्तो कि अभियान लघु वित्त शास्त्रको आइपीओ खोलिरहेछ, तपाईले आइपीओ यसरी मजाले भर्न सक्नुहुन्छ। एप्लाई गर्नुहोस्। त्यसपछि जस्तो कि तपाईले एप्लाई दिनुभयो भने तपाईले आइपीओ भर्न सक्नुहुन्छ। त्यसपछि माई पर्चेस शेयर, तपाई जस्तो कि कहिले चाहिँ तपाईको कुनै स्क्रिप्टहरु चाहिँ तपाईले ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। जस्तो कि मसँग यो जेबीएल छ, यो स्क्रिप्ट चाहिँ मैले ट्रान्सफर गर्नुपर्ने हो। तर यो ट्रान्सफर गर्न कहिले भ्याउनु हुँदैन। कहिले ट्रान्सफर गर्नु छ भने तपाईले यसरी माई एसपमा आउँछ। त्यसपछि माई शेयर रिक्वेस्ट, तपाई कुनै शेयरहरु ट्रान्सफर गर्नुपर्ने छ भने चाहिँ यसरी डाइरेक्ट गर्न सकिन्छ। जस्तो कि शेयर बेचिसकेपछि चाहिँ तपाईले माई पर्चेजमा गएर जस्तो कि एचबीसी छ भने कतिमा छ डब्ल्युसीसी रेट भनेर चाहिँ तपाईले चाहिँ यति पैसा परेको छ है भनेर तपाईले थाहा पाउन सक्नुहुनेछ। यसका लागि चाहिँ म यति नै भन्छु तपाईलाई। तपाईले म मेरो शेयरको बारेमा जस्तो कि शेयर बेचेपछि कसरी ट्रान्सफर गरिदिने त्यसको बारेमा म नेक्स्ट भिडियो बनाउँछु। यति चाहिँ मेरो शेयरको बारेमा यति नै हो।